धन्यवाद। आदरणीय सम्पूर्ण मण्डली परिवार लगायत प्रभुको दास दासी गुरुजनहरू लगायत पास्टर बुवा आमा, एल्डर बुवा आमा लगायत युथ भाइ बहिनी, युथ लिडर बुवा आमा सम्पूर्णमा आज फेरि पनि हामीलाई परमेश्वरले यसरी सुनौलो अवसरहरू दिनुभयो संगतिको लागि। सबैलाई त्रिएक परमेश्वरको नाममा जय मसीह। हुन्छ, हामी अब वचन सुरु गर्नेछौँ। आजको मेरो वचनको शीर्षक छ प्रत्येक थोकको लागि चाहिँ समय छ भनेर हामीलाई उपदेशकको पुस्तक 3 अध्यायको 1 लाई मैले यो शीर्षक राखेको छु। प्रत्येक थोकको लागि समय छ। र आज हामी यो शीर्षकलाई ध्यानमा राख्दै वचनको गहिराइतिर जानेछौँ, ध्यानपूर्वक सुन्नेछौँ। परमेश्वरले हामीलाई यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण मानिसको जीवनमा चाहिने वचनहरू मैले बाइबल अध्ययन गर्दै जाँदाखेरि अनुभव गरेको कुराहरू यहाँ मैले आज टिप्पणी गरेर ल्याएको छु। परमेश्वरलाई धन्यवाद होस्। र जब हामी वचन सुन्छौँ अनि मात्रै हामीहरू सुनेर त्यसलाई मनन गर्छौँ अनि मात्रै हामी बाइबलको अर्थपूर्ण कुराहरू हामी जान्न सक्छौँ। किनभने बाइबल चाहिँ बाहिरी अलिअलि पढेर कसैले भनेको सुनेर मात्रै हामीले कहिल्यै पनि प्रभुको नजिक पुग्न सक्दैनौँ। प्रभुको जति पनि वचनहरू, प्रभुको आशिषहरू उपभोग गर्नु छ भने हामीले धेरै समयहरू प्रभुलाई प्रार्थनामा बिताएको हुनुपर्छ। अनि 40 दिन 40 रात उपवास बसेर चाहिँ हामीले घुँडा टेकेर प्रभुलाई माग्यौँ भने परमेश्वरले तब त्यो मानिसलाई पवित्र आत्माको शक्तिद्वारा हरेक बाइबलको अर्थपूर्ण कुराहरू बुझ्ने शक्ति सामर्थ्य दिनुहुन्छ, त्यस्तो क्षमता दिनुहुन्छ अनि मानिसले सबै बुझ्न सक्छ। तर यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको वचन भएको कारणले अरू पुस्तकहरू जस्तो होइन, हामीले त्यसरी बुझ्न सक्दैनौँ। पढेर त हामी कहिले, पढ्ने मान्छे बुद्धिजीवीले त कहिले पनि जान्दैन, पढेर त हामीले जान्दैनौँ। तर आत्मिक तौरले मात्रै हामी यो बुझ्न सक्छौँ। योहन्ना 4को 23-24 भनेकै छ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ अनि आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ, उहाँको आराधना गर्नेहरूले। त्यस कारणले हामीले एकदम यो वचन चाहिँ महत्त्वपूर्ण छ। हामीले भनेको छ यो वचन चाहिँ मानिसको ज्ञान बुद्धिद्वारा लेखिएको होइन, परमेश्वरको प्रेरणाद्वारा 40 जना अगमवक्ताहरूद्वारा लेखिएको छ। यो 66 वटा पुस्तक मैले सधैँ पनि भन्ने गर्छु, यो हामीले एकदम महत्त्वपूर्ण जान्नुपर्छ। अनि मानिसको कुनै पनि ज्ञानले होइन, बुद्धिजीवीको आइडियाद्वारा होइन, तर परमेश्वरको प्रेरणाबाट लेखिएको। त्यो अगमवक्ता 40 जनाहरू कोही गोठाला थिए, कोही व्यापारीहरू पनि थिए, कोही जालहारी थिए, सिकारी थिए, राजाहरू पनि थिए, यस्तो विद्वानहरू पनि थिए, वैद्यहरू पनि थिए। त्यस्तो मानिसहरूलाई चलाएर चाहिँ परमेश्वरले यो वचन लेखिएको छ। हामीलाई भन्दछ किनकि बाइबल चाहिँ अघि नै मैले भने कुनै पनि मानिसको ज्ञानद्वारा लेखिएको होइन, यो कुरा चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको। दोस्रो पत्रुस 1 अध्यायको 21 पदमा स्पष्ट गरी लेखिएको छ। र दोस्रो तिमोथी 3 अध्यायको 16 देखि 17 भन्दछ, त्यहाँ लेखिएको छ अर्ती दिनलाई, सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक हुन्छ भनेर परमेश्वरको वचनले बताएको छ।
अनि यो मानिसको निम्ति अति नै आवश्यक छ। यो मानिसले हतपत बुझ्न सक्दैन, किनभने परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको। अनि उहाँले प्रार्थना आराधना उहाँमा समय बिताउनुपर्छ, अनि मात्रै हामी सबै कुरा हामी बुझ्न सक्छौँ। कलसीको पुस्तक 2 अध्यायको 3 पदमा पनि हामी पाउन सक्छौँ। त्यहाँ भनेको छ कि सबै ज्ञान र बुद्धिको सम्पत्ति चाहिँ बाइबलमा लेखिएको छ भन्छ। अनि कुनै कुराको नि अभाव हुँदैन। हामीले बाइबललाई जबसम्म अध्ययन गर्छौँ भने सबै कुरा त्यहाँ पाउँछौँ। दुःख कष्ट सङ्कष्टहरूदेखि हामीहरू अलग रहन चाहन्छौँ, कुनै पनि धन सम्पत्तिको अभाव छ बाइबलमा पाउन सक्छ, ज्ञानको अभाव छ बाइबलमा पाउन सक्छ। जबसम्म मानिसहरूले बाइबललाई अध्ययन गरे, ठुल्ठुलो विद्वानहरू पनि परिवर्तन भएको छ, ठुल्ठुलो वैदिक धर्मशास्त्रको गुरुजनहरू पनि परिवर्तन भएको छ। तर नपढ्नेहरूले चाहिँ परपरै त्यो विरोध गर्नेहरूले चाहिँ केही पनि पाउन सकेको छैन उनीहरूले। तर के रहेछ भनेर एकखेप खोतालेर हेऱ्यो भने र त्यो हेर्नेहरू चाहिँ आज तुरुन्तै परिवर्तन भएको छ। जस्तो सुकै घमण्डी कुलतमा गएका मानिसहरू किन नहोस्, यदि उसले बाइबललाई राम्रोसँगले अध्ययन गर्छ भने त्यो मान्छे तुरुन्तै परिवर्तन हुन्छ र भएको पनि छ थुप्रै। म पनि एक जमानामा मेरै बलबुद्धिमा हिँड्ने मानिस हो। वैदिक धर्मशास्त्रहरूको पछाडि, वैदिक धर्मको पछाडि अब लागेर म कति 36 वर्षको उमेरसम्म मैले पनि प्रभु यीशु ख्रीष्टलाई चिन्न सकिनँ, विरोधै मात्रै गर्दै हिँडेँ। तर मैले बाइबल पनि पढ्ने एउटा निर्णय गरेँ। मैले वैदिक धर्मशास्त्र मात्र होइन, बुद्ध धर्मशास्त्रमा पनि हिँडेँ, विश्वास गरेँ। किराँत धर्ममा पनि मैले 14 वर्ष विश्वास गरेँ। तर मैले बाटो सत्य र जीवन म नै हो भनेर आफ्नो प्राण बलिदान दिने ईश्वर भगवानहरू कहीँ पनि पाउन सकिनँ पापी मानिसको लागि। त्यस कारणले गर्दा मैले खोज्दै जाँदाखेरि बाइबल पढ्न मलाई इच्छा जाग्यो। सुसमाचार सुनायो मेरो अग्रज गुरुजनहरूले, अनि मैले बाइबल पढेँ। तब बाइबल पढ्दाखेरि मैले सत्य र साँचो परमेश्वर चाहिँ मैले अनि प्राप्त गर्न सकेँ। मैले सधैँ पनि म भन्ने गर्छु, योन्नाको पुस्तक 1 अध्यायदेखि 14 पदसम्म हामीले 1 अध्यायको 1 देखि 14 पदसम्म सुन्यौँ भने, पढ्यौँ भने त्यहाँनिर पनि प्रष्ट गरेर लेखेको छ, येशू ख्रीष्टद्वारा नै सबै थोक बनियो, उहाँ बिना कुनै थोक पनि बनिएन। मुक्तिदाता नै उहाँ नै हुनुहुन्छ। उहाँ चाहिँ मानिसहरूको माझमा देहधारी भएर जन्मिनु भयो भन्ने कुराहरू मैले पाएँ। यसैया 43 अध्यायको 10 पददेखि पढ्दै जाँदाखेरि ईश्वरहरूको ईश्वर र परमेश्वरको परमेश्वर चाहिँ म नै हो, म बाहेक अरू कोही मुक्तिदाता छैन भनेर भनेको कुराहरू पनि मैले पाएँ। यसैयाकै 43 अध्यायको 7 पदमा मैले अध्ययन गर्दाखेरि मानिस जाति चाहिँ सबै परमेश्वरले उहाँको निम्ति सृष्टि गर्नुभएको, मेरो महिमाको लागि मैले सृष्टि गरेको भनेर वर्णन गरिएको छ। र यसरी हामीले परमेश्वरलाई खोज्नु अति आवश्यकता छ। र म अब वचनको गहिराइतिर जाँदैछु। आजको शीर्षक मैले अघि भनिसकेको छु, प्रत्येक थोकको लागि समय छ। अनि जति पनि परमेश्वरले सृष्टि गर्नुभयो यावत थोकहरू, दृश्य अदृश्य, ती सबै चिजको एउटा समय छ। परमेश्वरले भन्नुभयो, प्रकाशको पुस्तक 22 अध्यायको 12 देखि 16 भन्दछ, अल्फा र ओमेगा, आदि र अन्त्य म नै हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले जुन सृष्टि गर्नुभयो, त्यो आदि भन्नुको अर्थ चाहिँ सृष्टि हुनुभन्दा अगाडि उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँले जब सृष्टि गर्नुभयो, तर सृष्टि गर्नुभएपछि त्यो सृष्टि गरेको कुरोलाई उता अन्त्य पनि राखिदिनु भयो। त्यो बिचमा अन्त्य, सुरु र अन्त्य छ हाम्रो यो
समय अनि त्यो सुरु र अन्त्यको बिचको अवधिमा हरेक झार जङ्गलहरू उम्रिन्छन्, फुल्छन्, फल्छन्, हरेक ती झार जङ्गलहरू बढेर फेरि मर्छन्। त्यसरी नै मानिसहरू पनि जन्मिन्छन्, जन्मिएर हुर्किँदै बढ्दै जान्छ अनि बुढो हुन्छ, कोही जन्मिँदैछ, कोही मर्दै गरेको हुन्छ। त्यसरी नै हामीहरू त्यो रोलिङ हुँदै, त्यो रोल हुँदै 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 यता अन्त्यको दिनतिर हामीहरू दौडिराखेका हुन्छौँ। यो समयको अवधि चाहिँ एक दिन त्यो पुरा खत्तम हुन्छ, परमेश्वरले भन्नुभएको कुरा हो। अनि त्यतिखेर जतिजना मानिसहरूले त्यो जन्मिँदै हुर्किँदै मर्दै बढ्दै जाँदाखेरि जतिजनाले उनीहरूले प्रभु यीशु ख्रिस्टलाई मुक्तिदाता हो भनेर विश्वास गरेको हुन्छ, तिनीहरूको आत्मा जति एकतिर जम्मा हुन्छ अनि त्यो विश्वास नगर्नेहरूको आत्मा चाहिँ अर्कोतिर जम्मा हुन्छ। अनि त्यो समयको अन्तरालमा जतिजनाले जन्मिन्छ उसको नमर्ने बेला अगाडि, मर्नुभन्दा अगाडि नै उसले प्रभुलाई विश्वास गरेको छ भने उसको आत्माले शान्ति पाएको हुन्छ, शान्तिमा प्रवेश पाउँछ, मरेर मृत्युमा सुतिरहँदा पनि। यो वचन मैले भनेको होइन, यो वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको पवित्र बाइबलले भनेको कुरा हो। यशायाको पुस्तक 57 अध्यायको 1 देखि 2 मा यो कुरा स्पष्ट गरी लेखेको छ। मृत्युमा सुतिरहँदा धार्मिक मानिसहरू चाहिँ शान्तिमा प्रवेश पाउँछ अरे। त्यहाँ कसैले चलाउँदैन, परमेश्वरको एउटा पवित्र आत्माको अन्डरमा जिराखेको हुन्छ। त्यहाँ भोको छैन, तिर्खा छैन, निन्द्रा छैन, हरेक सबै कुरा त्यहाँनिर, जाडो गर्मी कसैले पनि त्यहाँ तर्साउँदैन, केही पनि गर्दैन। तर प्रभु यीशु ख्रिस्टलाई विश्वास नगर्नेहरूको आत्मा चाहिँ अर्कोतिर भड्किराखेको हुन्छ। उनीहरू पनि मर्नु त निश्चित छ, जन्मेको हुन्छ, तर उनीहरूको आत्मा एकतिर भड्किएको हुन्छ। हामीले थुप्रै ठाउँमा पाउन सक्छौँ, यो मैले भनेको होइन। प्रकाशको पुस्तक 6 अध्यायको 9 देखि 11 मा पनि भनेको छ, त्यहाँनिर मरेको मानिसहरूले, ती धार्मिक मानिसहरू, क्रिस्चियनहरूले जब मरेर उनीहरूको आत्माले चाहिँ परमेश्वरलाई आपत्ति गरेको छ कि त्यो रगतको बदला चाहिँ हाम्रो इन्साफ कहिले गरिदिनुहुन्छ भनेर त्यहाँनिर बताएको छ। अनि परमेश्वरले भनेको छ, उनीहरूले एउटा सेतो पोसक पहिराएर केही छिन तिमीहरू धैर्य गर, उनीहरू पनि मारिएर तिमीहरू जस्तै यहाँ नआएछन्, उनीहरूको पनि त्यो मारिएपछि त्यो नमारिएसम्म, मारिएर उनीहरू पनि यहाँ नआएसम्म चाहिँ तिमीहरू एकछिन धैर्य गर भनेर त्यहाँ धैर्य गराएको छ, सेतो पोसक पहिराएर। त्यसरी अलग्गै छुट्टिएको हुन्छ अनि उनीहरूलाई कुनै प्रकारको समस्या हुँदैन। तर प्रभुलाई विश्वास नगर्ने मानिसहरू चाहिँ दुष्टको हातमा पर्छ, उनीहरूको आत्माहरू। त्यस कारणले गर्दा होसियार हुनुपर्छ। अनि दुष्टले त के गर्छ भने त त्यही हो, संसारमा चोर्नु पठाउँछ, डकैती गर्नु पठाउँछ, हत्या हिंसा गर्नु पठाउँछ, व्यभिचार गर्नु पठाउँछ, बलात्कार गर्नुको लागि मानिसहरूको आत्मामा त्यो दुष्ट आत्माले त्यसरी दुष्ट आत्मा भएर चाहिँ दुष्ट आत्माको साथमा त्यसरी आएको हुन्छ। मानिसहरूलाई रोग विराम ल्याउने, हरेक इत्यादि, झै झगडा, घरमा अशान्ति फैल्याउने, यही हो। देशमा लडाइँ गर्ने, गोली बारुद बमहरू बनाउने इत्यादि कुरोमा मानिसलाई भ्रम बनाइरहेको हुन्छ त्यो दुष्टको आत्माले। र यो कुराहरू हामीहरू मत्तीको पुस्तक 25 अध्यायको 31 पददेखि हामी पढ्यौँ भने त्यहाँनिर स्पष्ट गरी लेखेको छ, भेडा एकतिर, बाख्रा एकतिर। भनेको अर्थ चाहिँ प्रभुलाई विश्वास गर्ने एकतिर, प्रभुलाई विश्वास नगर्ने अर्कोतिर। त्यतिखेर प्रभुले छुट्याउनुहुन्छ, प्रभु येशू ख्रिस्टले छुट्याउनुहुन्छ। यो मैले भनेको होइन, यहाँ वचनले भनेको। र त्यसरी हामीहरू आत्मामा त्यसरी अलग छुट्याउँछ। किनभने चाहिँ हामीहरू एकपट्टि सेभ भएको हुन्छ। जस्तै हामीले ब्याङ्कमा पैसा सेभ गर्छौँ, त्यसरी नै त्यो मानिसहरूको, धार्मिक मानिसहरूको आत्मा एकपट्टि सेभ हुन्छ, पछि प्रभु यीशु ख्रिस्ट
उहाँले जुरुकै उठाएर लानुहुन्छ। यो हामी पहिलो थेसलोनिको पुस्तक 4:13 पनि हामीहरू पाउन सक्छौँ। प्रभु हुकुमको गर्जनसित ओर्लनु हुनेछ स्वर्गबाट। र यसै कारण यो पृथ्वी लोकमा विभिन्न किसिमको सतावटहरू आउँछ र आउनु पनि पर्यो। त्यो सतावटहरू यदि त्यो सतावटहरू आएन भने बाइबल सत्य ठहरिँदैन, परमेश्वरको वचन सत्य ठहरिँदैन। किनभने बाइबल चाहिँ परमेश्वरले बोलेको कुरा हो अनि परमेश्वरले भनेको कुरा चाहिँ त्यो हुनैपर्छ, भएरै छोड्छ, नभइकन हुँदैन। यसै कारणले प्रभु यीशु ख्रीष्टले अगाडि नै भन्नुभएको छ। योनाको पुस्तक 16:33 भन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, संसारलाई मैले जितेको छु। हामीले सङ्कष्टहरू आउँछ। यसै कारण मानिसहरूमा सङ्कष्टहरू त आउँछ नै, तर परमेश्वरले अघिबाटै त्यो सङ्कष्टहरूबाट पनि बाँच्ने उपायहरू परमेश्वरले तयार गरिदिनु भएको छ। सङ्कष्टहरू त आउँछ इसाईहरूमा, मानिसहरूमा, तर बाँच्ने उपायहरू पनि परमेश्वरले बनाइदिनु भएको छ। लुकाको पुस्तक 21:32-36 हामीहरू हेर्छौँ भने त्यहाँ भन्दछ, संसारको अभिलाषाले गर्दा सङ्कष्टहरू त पासो चाहिँ आइपर्ला है तिमीहरूलाई। प्रभु यीशुले चेतावनी दिएको छ। सङ्कष्टहरू पासो चाहिँ आइपर्ला, तर ती आइपर्ने कुराहरूबाट बाँच्ने उपायहरू पनि दिनुभएको छ परमेश्वरले। फेरि अभिलाषा भन्नेले चाहिँ हामीहरू आँखाले देखेको लोभ, लालची, धन सम्पत्ति इत्यादि कुरोमा हामी आज लागि परेर हाम्रो समयहरू बर्बाद गरिराखेका छौँ। प्रभुलाई त हामीले समय दिनै भ्याएको हुँदैन अनि त्यो हाम्रो त्यतिकैमा हाम्रो मर्ने समय आइपुगेको हुन्छ अनि पासो चाहिँ आइपर्छ। त्यो पासो चाहिँ त्यो फन्दा आइपुग्छ। चराहरू पासोमा पर्छ नि थाहा नभइकन। त्यसरी नै मानिस पनि प्रभुलाई सेवा गर्नै नपाए उसको समय सकिएको हुन्छ, मर्ने दिन आएको हुन्छ, मर्छ। अनि प्रभुलाई विश्वास नगर्ने जति चाहिँ अघि नै भने मैले दुष्टको हातमा पर्छ अनि त्यहाँ परेपछि दुःख सङ्कष्ट हुन्छ, पछि उद्धार मुक्ति भएर जानु नि पाउँदैन। र यो कुराहरू हामीहरू देख्न सक्छौँ। तर यस्तो सङ्कष्टहरू आइपर्ने बाटो परमेश्वरले अगाडिबाटै नै हामीलाई एउटा उपाय दिनुभएको छ। यहाँ भनेको छ, तर ती आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सक्नलाई, सामर्थ्य पाउनलाई, शक्ति पाउनलाई सब समयहरू चाहिँ प्रार्थना गर्दै जागा रहो भनेर प्रभुले भन्नुभएको छ। प्रार्थना गर्दै जागा रहो। अनि त्यो प्रार्थना गर्दै जागा रहनु भनेको कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध, नजिकको सम्बन्ध राख्नु, सदा सर्वदा उहाँसँगको सङ्गति, एक अर्कामा मिलमिलाप रहनु हो। आफ्नो मण्डलीको लिडर गुरुजनहरूको आज्ञाकारी भएर जिउनु हो। उहाँहरूले भनेको कुरालाई मान्नु हो। उहाँहरूले चोर्नु जा, हत्या गर्नु जा, व्यभिचार गर्नु जा भन्नुहुन्न। उहाँहरूले त परमेश्वरको कामको लागि अराउनुहुन्छ अनि त्यो चाहिँ हामीले गर्नुपर्छ। सकेसम्म हामीले कोसिस गरेर पास्टरले भनेको कुरालाई हामीले मान्नुपर्छ। पास्टरले भनेको कुरालाई हामीले नकार्नु हुँदैन। त्यो चाहिँ लाटो होस्, बाटो होस्, जस्तो सुकै होस्, पास्टरलाई चाहिँ परमेश्वरले अभिषेक गरेको छ। उसले उमाथि अभिषेक छ, उमा चाहिँ आशिष आउँछ। अनि हामी व्यक्तिगत आशिष खोज्छौँ भने हामी पाउन सक्दैनौँ। जब पास्टरमाथि दिएको छ, उहाँद्वारा उहाँको आज्ञाकारिताबाट हामीले त्यो आशिषहरू लिने गऱ्यौँ भने चाहिँ त्यहाँबाट बगेर आएको आशिष, मण्डलीबाट बगेर आएको आशिष चाहिँ हाम्रो जीवनमा जीवनभरि आफ्नो पुस्ता पुस्तासम्म पनि पुगेर आउँछ। तर हामीहरू त्यसरी पास्टरहरूलाई सिरउपर गर्दैनौँ, अगुवाई लिडरहरूको आज्ञामा पालना गर्दैनौँ भने हामीमा त्यो आशिष बगेर आउन सक्दैन। हाम्रो पास्टर त केही पनि जान्दैन,
भनेर पास्टरलाई तल्लो दर्जामा खुट्टामुनि कुल्चिने काम गऱ्यो भने त्यो मानिसको जीवनमा मात्रै नभएर त्यो मण्डलीमा नै भ्रष्टाचार भएर जान्छ। पास्टरमा अभिषेक हुन्छ, त्यसै पास्टर हुनु सक्दैन, केही न केही उसले पाइआएको हुन्छ। यस कारणले त्यो एकता रहनु पर्यो। अनि परमेश्वरसँगको सम्बन्ध नजिक राख्नु भनेको नै त्यही नै हो। एकअर्कामा कसरी जिउने भन्ने कुरा त्यहाँ पाउन सक्छौँ। किनकि कुनै बाटोमा हामी हिँडिरहन्छौँ एउटा जङ्गलघारीमा, झोडघारीमा भने आज हिँड्छौँ भोलि हिँड्छौँ हिँडिरहन्छौँ भने त्यो बाटो एकदम चिल्लो भएको हुन्छ, त्यहाँ भारीहरू बोकेर लानु पनि सकिन्छ अलिक पछाडिबाट त। तर त्यो बाटो हिँड्नु छोड्यो भने त्यो जङ्गलले पुर्छ, फेरि काँडाहरू उम्रिन्छ, हरेक रुखहरू उम्रिन्छ, अनि हामी त्यो बाटो फेरि त जानु सक्दैनौँ त्यहाँ हिँड्नु छोड्यो भने। अनि हामीलाई बाधा दिन्छ, तगारो लाग्छ। परमेश्वरको सेवाकायमा यो निरन्तर यहाँनिर प्रार्थना गर्दै जागर रह भन्नुको अर्थ नै हामीहरू परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेर जीवन बिताएको छ, उहाँको बाइबलहरू स्टडी गरेको छ, परमेश्वरलाई समय दिएको छ भने कहिल्यै पनि हामीलाई त्यो बाधा अर्चनहरू आउँदैन। संसारमा जिउँदालाई पनि हाम्रो जीवनमा कुनै प्रकारको दुःख सङ्कष्टहरू आउँदैन। यदि उहाँको 7औं दिन सब्बात दिनलाई पालना गरेर चर्चमा हामीहरू सधैँ सङ्गतिमा जुट्छौँ भनेदेखि लेवी 26 अध्यायमा भनेको छ कुनै कुराको अभाव हुँदैन, कुनै कुराको, खाने पिउने लाउने इत्यादि लडाइँ झगडै हुँदैन, हत्या हिंसा नै हुँदैन, सबै ज्ञानले भरिन्छ, परिपूर्ण खाने पिउने, पुरानो अन्न खाँदा खाँदै नयाँ अन्न राख्नको लागि पुरानो अन्नलाई चाहिँ हटाउनुपर्छ भनेर यहाँ वर्णन गरेको छ त्यहाँनिर। अब हामीले खोलिरहने समय छैन लेवी 26 अध्यायमा। अनि त्यहाँदेखि त्यस्तो आशिषहरू पाउँछ। अनि सङ्गतिमा सधैँ जाइरहनु चाहिँ त्यो झोसघारीमा हिँड्दा हिँड्दा बाटो चिल्लो बनाउनु जस्तै हो। परमेश्वरको सम्बन्धमा हामीले सङ्गतिमा जुटिरह्यो भने चाहिँ हामीले हाम्रो स्वर्गको बाटो चाहिँ पिस रोड भइरहेको हुन्छ। अहिले प्रार्थना गर्नु बित्तिकै परमेश्वरसँगको सम्बन्ध हाम्रो मोबाइलहरूको सिम कार्ड जस्तो, धरतीको पल्लो छेउ छ भने पनि हामीहरू बात मार्न सक्छौँ। यहीँ तपाईँ हामी अहिले बोलिराखेको छौँ, त्यसरी नै बात मारिराखेको हुन्छ परमेश्वरसँग, यो मोबाइलको सिम कार्ड जस्तै। अनि परमेश्वर चाहिँ हाम्रो नजिकमा रहेको हुन्छ। त्यस कारणले परमेश्वरको नजिकमा गएर हामीले यो जीवन बिताउनु पर्दछ, आराधनामा सङ्गतिमा हामी जुट्नु पर्दछ। र आज मानिसहरू संसारकै अभिलाषा थोकहरूको पछि लागेर जीवनमा हरेक कुरोको ट्याटोहरू खोपेर सिँगार पेटार गरेर अनि एकअर्कामा कम्पिटिसन गरेर तँ राम्रो कि म राम्रो, त्योभन्दा चाहिँ म राम्रो, ऊभन्दा म राम्री, मभन्दा ती नराम्री भन्ने कुराहरू, यस्तो कम्पिटिसन छ अहिले, फेसनको पछि लागेको छ। अनि परमेश्वरको विरुद्धमा यो कुराहरू चाहिँ, अनि आधी नाङ्गो देखाएर, नाङ्गोपन देखाएर स्त्री र पुरुषको बिचमा त्यो आक्रोशित बढाएर, उत्तेजित बढाएर फेसनको पछि लागेको छ। देखाउनेले त ठिकै छ देखायो, तर देख्नेलाई समस्या भइरहेको हुन्छ। अनि त्यो देखेको कुरालाई त उसले दिमागमा छाप लागेको हुन्छ, कहीँ न कहीँ उसले दाउ परेपछि त्यो बलात्कार गर्छ त्यहाँदेखि, चाहे मसिनो बालकहरूलाई किन नहोस्, किनकि उसको दिमागमा त्यो छाप लागिरहेको हुन्छ। अनि अहिलेको जेनेरेसनमा त्यस्तो काम मात्रै, खालि त्यो नाङ्गोपन देखाउने यो काम एकदम परमेश्वरको विरुद्धमा हो। अनि हामी इसाईहरूले चाहिँ यो कुरालाई धेरै ख्याल राख्नुपर्ने हुन्छ। अनि त्यस्तो कुरोमा आज मानिसहरू अल्मलिएर परमेश्वरलाई समय दिनु नसकेर बर्बाद भइरहेको छ। र मूर्तिहरू पुज्ने कुरा, मूर्तिहरू बनाउने कुरा, परमेश्वरले भनेको छ यशायाको पुस्तक, प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17मा,
बताएको छ, म बाहेक अरू कुनै पनि मूर्तिहरू नबनाउनु, तिनीहरूको अगाडि नझुक्नु। तर आज संसारको मानिसहरूले हरेक डाइनोसरको, हरेक दारा सिङ भएका, हरेक हात्ती गैँडाका इत्यादि कुरो राक्षसहरूको त्यो फोटोहरू पिक्चरहरू बनाएर आज नानीहरूले खालि त्यस्तैमा अल्मलिरहेको छ। आजको ठुलैहरू पनि अल्मलिरहेको छ। चलचित्र त्यस्तो त्यो छाडा चलचित्रहरूमा आज त्यस्तो नाटक निबन्धमा आज मान्छे अल्मलिरहेको छ। अनि त्यो चाहिँ परमेश्वरको विरुद्धमा हो। अनि इसाईहरूको घर घरमा पनि त्यो धेरै ठाउँमा सजाएर राखेको छ। त्यो हाम्रै नानीहरूले पनि धेरै त्यो प्रयोग गर्ने गर्छ। अनि यस्ता मूर्तिहरू त पानी मुनि भएका थोकको, पानीमा माथि भएको, स्वर्ग मुनि भएको कुनै पनि त्यो आकृतिहरू, त्यो मूर्तिहरू नबनाउनु भनेको छ नि। तर आज मानिसले ती सबै फेरि घर घरमै सजाउन थालेको छ। यो हामीले ख्याल गर्नुपर्छ। हामीले त बप्तिस्मा गर्नुभन्दा अगाडि ग्रहण गर्नु बित्तिकै ती कुराहरू त हामीले सबै फ्याँकेको। यसो टिका लगाएको फोटोहरू पनि हामीले सबै फ्याँकेको हो नि। अनि त्यो मूर्तिहरू, त्यो फोटोहरू त सबै च्यातेर फ्याँकेको हो नि। तर फेरि पनि त्यसलाई हामीले बटुलेर ल्याइरहेको छ। अनि यो चाहिँ भोलि पर्सि त्यो काँडाघारीमा छिर्नु नसकेको जस्तै हो। परमेश्वरको राज्यमा यो बाधा दिन्छ, तगारो हुन्छ। यो हामीले ख्याल राख्नुपर्छ। हामीले फ्याँकेको हो त्यसलाई, फेरि किन बटुल्नु त्यसलाई? यस कारणले यो कुराहरू हामी ध्यानमा राख्नुपर्छ। यसै कारण अपवित्र विवाह गरेर जन्मेको बालबालिकाहरू चाहिँ इस्माएलको सन्तान हुन्छ। अपवित्र विवाहबाट जन्मेको जति पनि बालकहरू हुन्छ, मानिसहरू हुन्छ। अनि त्यो अपवित्र भन्नुको अर्थ चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डबाट जन्मेको बालकहरू जति पनि मानिसहरू हुन्छ, तिनीहरू चाहिँ इस्माएलको सन्तान हुन्छ। इस्माएल चाहिँ अब्राहमको जीवनमा यो कुरा घटेको थियो। अब्राहमले आशिष पाएको थियो, इसाकद्वारा नै तेरो नाम प्रसिद्ध रहनेछ भनेर। अनि अब्राहमले इसाक त ढिलो जन्मिने भयो, जन्मिन धैर्य गर्नु पर्यो। अनि उसले कमारीपट्टिबाट इस्माएललाई जन्मायो। अनि परमेश्वरले भन्यो त्यो स्वतन्त्रताको त्यो पुत्रसँग दासीको छोरा बस्नु सम्भव हुँदैन, त्यसलाई घरबाट निकालिदियो। अनि त्यो घरबाट निकालिदियो। हामी बाइबलमा पाउन सक्छौँ त्यो कुराहरू। उत्पत्तिको पुस्तक 21 अध्यायको 13मा पनि पाउन सक्छौँ यो कुरा। अनि तिनीहरू चाहिँ जङ्गली गधाहरू जस्तो हुन्छ अरे। परमेश्वरले नाश त गर्नु भएन, किनकि त्यो पनि तेरै सन्तान हो। त्यसलाई त्यसबाट पनि म एउटा जाति खडा गर्नेछु, तर तिनीहरू चाहिँ जङ्गली गधा जस्तो हुन्छ भनेको छ यहाँ। उत्पत्तिको पुस्तक 16 अध्यायको 11 देखि 12मा यो पाउन सक्छौँ। शारीरिक इच्छाद्वारा जन्मेकोहरू चाहिँ जङ्गली गधाहरू जस्तै हुन्छन् भनेर हामी भन्न सक्छौँ। उत्पत्ति 16को 11 देखि 12मा यो कुरा पाउँछ। अनि यता उत्पत्ति 21 अध्यायको 13मा पनि अब्राहमलाई सबै आशिष दिनुभएको थियो, तर अब्राहम हतारियो। तर परमेश्वरले नाश त गर्नु भएन, किनकि उहाँ जान्नुहुन्छ त्यो उहाँकै सृष्टि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँकै सृष्टि थियो, तर बलबुद्धिबाट भयो, प्रतिज्ञाबाट भएन। कुरो यति मात्रै हो। यसै कारण बाइबलले भन्दछ अपवित्र विवाह नगर्नु भनेर। पवित्र विवाह गर्नु, वैवाहिक सम्बन्ध नबिटोलियोस् भनेर हिब्रूको पुस्तकमा हामी पाउन सक्छौँ। पवित्र विवाह गर्नु पर्यो। अनि अपवित्र हामी अहिलेको जेनेरेसनमा खालि
त्यस्तै बोयफ्रेन्ड गर्लफ्रेन्डबाट जन्मेको छ अनि उनीहरू चाहिँ सबै इस्माएलको सन्तान हुन पुग्छ। तर यो सुन्नुमा हामीलाई तितो छ। आज मलाई पनि भनेको यो कुरा चाहिँ मेरै पनि पिता पुर्खाले मलाई कसरी जन्माएको थियो, मेरै बाजेहरू कस्तो व्यवहार गरेको थियो हामी जान्दैनौँ। यसै कारणले प्रभु यीशु ख्रीष्ट भन्नुहुन्छ तिमीहरू सबै दोषी छौ, अरूलाई दोष नलगाऊ, तिमीहरू आफै दोषी छौ। प्रभु यीशुले भन्नुको अर्थ नै त्यो हो। हामी सबै सधैँ छैनौँ, कुनै न कुनै पुस्तामा हाम्रो त्यस्तो नराम्रो कामहरू त भएकै हुन्छ अनि त्यसमा म पनि पर्छु अनि हामी सबै त्यसमा पर्दै जान्छौँ। तर यो सुनाइमा तितो छ, तर यो तितोसँग मिठो पनि यहाँनिर मिसिएको हुन्छ। तितो छैन भने मिठोको अर्थ रहँदैन अनि यो तितो मिठो दुइटै हामीले चपाउने गर्नुपर्छ। यो तितो छ भरै मिठो हुन्छ। हामीहरू ब्रोफेनहरू खान्छौँ, ट्यानल टाउको दुख्दा खान्छौँ, तर पहिला मिठो हुँदैन, भरै त्यसको नतिजा चाहिँ मिठो हुन्छ, सन्चो भइरहेको हुन्छ। त्यस्तै नै हो यो बाइबलको वचन। कसैले यहाँ मन दुखाउनु पर्दैन। यो कुरा परमेश्वरले हुन्छ यस्तो अपवित्र मानिसले काम गर्छ भनेर परमेश्वरलाई अगाडिबाटै थाहा थियो अनि परमेश्वरले के गर्नुभयो भने चाहिँ यहाँ ती मानिसहरूलाई पनि एउटा बाँच्ने उपायहरू चाहिँ दिनुभएको छ। किनकि अब्राहमबाट जन्म्यो, त्यो पनि तेरै सन्तान हो, त्यसलाई पनि त्यसबाट नि म एउटा जाति खडा गर्छु, तर तिनीहरू चाहिँ जङ्गली गधाहरू जस्तो हुन्छ भने गर्दा चाहिँ आफ्नै शाखा सन्तानभित्र मारामार गर्ने कहिले पनि त्यसले परमेश्वरलाई चिन्दैन। तिनीहरू त सबै रक्त संसारै पापी भएर जन्मेको छ, झन् साह्रो पापी क्या। मान्छे पहिल्यै पापी थियो, अझै रक्त संसारै पापी हुन्छ, त्यसरी भएर जन्मिँदो रहेछ। अनि त्यहाँदेखि उनीहरूले परमेश्वरलाई चिन्नै सक्दैन। ठुल्ठुलो हत्या हिंसा गर्ने, ठुल्ठुलो लडाइँ झगडा गोली बारुद बनाएर हरेक बमहरू बनाएर देशलाई ध्वस्त गर्ने, अनि ठुल्ठुलो नेताहरू भयो भने पनि उनीहरू लडाइँ गरेर हरेक घुसखोरी भएर इत्यादि गरेर त्यस्तो जितुवा भएर बसेको हुन्छ। उनीहरूले जनताहरूलाई शान्तिले खानु दिँदैन, लडाइँ गर्छ। आज हेर्नु कस्तो भइरहेको छ यहाँ हाम्रो देशमा। अहिले उता के अरे युक्रेनतिर रुस लडाइँ भइरहेको छ नि। उनीहरूकोमा दया छ त? कतिजना नानीहरू मरे, परमेश्वरको जनहरू के भइरहेछ त्यो उनीहरूलाई थाहा छैन। उनीहरू त मार्नु पाए भयो, भत्काउनु पाए भयो। मानिस हो नि त, किन सबैले शान्ति चाहेको छ नि, किन अशान्ति गर्नु? सबैले आफूलाई जस्तै हो नि। तर यो बाइबलको ज्ञानहरू पुरा पत्तो नलागेको कारण, त्यसलाई सदुपयोग नगरेको कारण, थाहा त छ उनीहरूले सरर पढ्यो, थाहा भयो, तर भित्रको रहस्य कुरा के छ भन्ने कुरा थाहा भएन। त्यस कारणले यस्ता लडाइँ हत्या हिंसा हरेक भइरहेको हुन्छ। अनि त्यस्ता कुराबाट बाँच्न चाहिँ अघि पनि यहाँ भन्यो सबै समयहरू चाहिँ प्रार्थना गर्दै जागर रह। अब जतिले उहाँलाई विश्वास गर्छ तिनीहरू बाँच्छ, म यहाँ सरसर्ती भन्छु। र यही अज्ञानीबाट ज्ञानीमा फर्काउनुलाई, मानिसहरूलाई ज्ञानमा फर्काउनको लागि सबै त अज्ञानी भएको थियो। होशे 4 छोरा यशाया 5:13 भन्दछ मेरो प्रजा चाहिँ अज्ञानताको कारणले गर्दाखेरि कैद नपर्नेछ, परेको छ, यस्तो कुराहरू भनेको छ। अनि त्यो अज्ञानताबाट ज्ञानमा फर्काएर ल्याउनुको लागि चाहिँ परमेश्वरले अब्राहमलाई चुन्नुभयो अनि अब्राहमलाई आशिष दिनुभयो। तँ संसारकै पिता हुनेछस्, तँद्वारा नै जाति जातिहरूले मुक्ति पाउनेछ, तँद्वारा नै आज राजाहरू जन्मिनेछ। यो थुप्रै छ, उत्पत्तिको पुस्तक हामीहरू त्यहाँ पढ्यौँ भने थुप्रै ठाउँ छ, तर मैले एक ठाउँको कोट गरेर ल्याएको छु। उत्पत्ति 12 अध्यायको 1देखि 3मा यो कुरा स्पष्ट गरेर लेखेको छ। अब्राहमलाई सबै कुराको आशिषको पिता बनाएर उहाँलाई परमेश्वरले अधिकार दिनुभएको छ। अनि अब्राहमको आशिषद्वारा येशू ख्रीष्ट हाम्रो संसारमा मुक्तिदाता भएर आउनुभयो। अनि जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्छ, उहाँको रगतले
सबै कुरा मानिसको पाप धोइदिन्छ। येशू ख्रीष्टमा विश्वास गरेपछि हामी अब्राहमको सन्तान हुन्छौँ अनि तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्छ येशू ख्रीष्टको रगतले किनिएको कारण। गलातीको पुस्तक 3 अध्यायको 26 देखि 29 पदमा स्पष्ट गरेर लेखेको छ हामी चाहिँ अब्राहमको सन्तान हुनेछौँ। यो पढिरहने हामीले समय अलिक कमी छ। तपाईहरुले कोट गरेर यो कुरा लेखेर लानुहोस् र अध्ययन गर्नुहोस् कि यो कुरा चाहिँ हामीले अध्ययन गरिरह्यौं भने मात्रै हामीले परमेश्वरको गहिरा गुप्तको कुरा हामी जान्न सक्छौं। अगुवाई लिडरहरू पास्टरहरूले सिकाउनुहुन्छ, प्रभुको दास दासीहरूले सिकाएको छ मान्छेलाई, तर उनीहरूले त भर्स पत्ता यसरी नै भनेको हुन्छ, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, त्यहाँ यस्तो छ, यो यस्तो हो भनेर सबै सिकाइदिएको हुन्छ। तर त्यहाँ त्यो बाटो देखाइदिएको हुन्छ, त्यो बाटोमा हिँड्ने काम चाहिँ हामी आफैले गर्नुपर्छ। यो भर्सपदहरू टिपेर लगेर अध्ययन रिपिट गरेको त्यसलाई गहिरो गहिरो प्रार्थना गर्दै पढेकै गर्नुपर्छ। बाइबल घरिघरि कोटाइरहनुपर्छ बाइबल, अनि मात्रै बुझ्छ। हामी चाहिँ अब्राहमको सन्तान हो नि, यीशु ख्रीष्टले किनिसकेको, तर हामी को हामीले अहिले थाहै हुँदैन। त्यही पुरानै ठाउँमा हामी चाहिँ अल्मलिराखेको हुन्छ, धन सम्पत्तिकै अगाडि हामीहरू कुदिरहेको हुन्छौँ। अब जतिले उहाँमाथि विश्वास गर्छन् तिनीहरू सबै, त्यो यीशु ख्रीष्टमाथि विश्वास गर्छ तिनीहरू सबै इस्माएलको सन्तानहरू थियो भने पनि मुक्ति पाउँछ उनीहरूले। अहिलेको यो नमिठो कुरा चाहिँ यहाँ मिठोमा परिवर्तन हुँदैछ। प्रभु यीशु ख्रीष्टले परमेश्वरले नाश गर्नु भएन अब्राहमको त्यो बलबुद्धिबाट जन्मेको इस्माएललाई जसरी बचाउनुको लागि यीशु ख्रीष्टलाई पठाउनु भयो, ती पापीहरूको लागि पनि। म यहाँ अझै थुप्रै गइरहेको कुराहरू भन्ने छु, धैर्यसँग सुन्नुहोस्। जब जतिले उहाँमाथि विश्वास गर्छ तिनीहरूले मुक्ति पाउँछ। यो कुरा चाहिँ यूहन्ना 3:15 देखि पढ्यौँ भने हामी पाउन सक्छौँ। यूहन्ना 3:5 पनि पाउन सक्छौँ। रगत र पानी र रगतबाट जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्ने छैन। अनि यूहन्ना 3:15 पनि भन्छ, जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूले उद्धार पाउनेछ। यसै कारण मानिसहरूले यो जीवन सधैँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। त्यहाँभन्दा उता अर्को कुनै पनि यस्तो प्रभु यीशु ख्रीष्टले अरूले मुक्ति पाउँछ भनेर अरू ठाउँ देखाउनु भएको छैन। यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यो कुराहरू चाहिँ हामी मत्तीको पुस्तक 25 अध्यायको 31 देखि 34 हामी पाउन सक्छौँ। यसै कारण मानिसहरूले यो जीवन सधैँ येशूलाई विश्वास गर्नुपर्छ, किनकि परमेश्वरको काम चाहिँ निरन्तर चलिरहेको छ। अघि मैले भन्थे सुरु छ अनि अन्त्य छ। त्यो सुरु अन्त्य बीचको त्यो अवधिमा हामीहरू यो परमेश्वरको काम गरिरहेको छौँ। हामी आफै होइनौँ, हाम्रो लागि गरेको छैनौँ। परमेश्वरले अघि पनि मैले भने यशाया 43 अध्यायको 7 पदमा उहाँको निम्ति, उहाँको महिमाको निम्ति हामीले सृष्टि गर्नु भएको, हाम्रो निम्ति, म चाहिँ मेरो लागि, यो जीवनको लागि होइन। यो बुझ्नुपर्छ। अनि परमेश्वरको काम चलिरहेको छ, एक दिन अन्त्य हुन्छ। न्यायको दिन संसारको कुनै थोक पनि मेरो भन्न पाइँदैन, किनकि स्वर्ग लाने र नर्क पठाउने अधिकार चाहिँ येशू ख्रीष्टले पाउनु भएको छ, येशू ख्रीष्टले दिएको छ। मत्तीको पुस्तक 25 अध्यायको 41, यूहन्नाको 5 अध्यायको 22 यो कुराहरू हामी स्पष्ट गरी पाउन सक्छौँ। येशू ख्रीष्टले मात्रै कता जानुपर्ने हो उहाँले पठाउनुहुन्छ। प्रकाशको 20 अध्यायको 12 देखि 15 भन्दछ, त्यहाँ भन्दछ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो। यो प्रभु यीशु ख्रीष्टले कता फ्याँक्नु पर्ने हो, कता पठाउनु पर्ने हो, उहाँले पठाउनुहुन्छ।
योहन्ना 11:25-26 भन्दछ, येशूलाई विश्वास गर्ने मरिगयो भने पनि जीवित हुनेछ। रोमी 8:1 भन्दछ, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। येशूलाई विश्वास गरेपछि त्यो कहिले पनि नरक जानु पर्दैन। दोस्रो कोरिन्थी 5:10 भन्दछ, हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनु पर्दछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम प्रतिफल तिनीहरूले पाउनेछ। हामी कस्तो जीवन जिउँदैछौँ? हामी संसारकै थोकमा त अल्झिराखेको छैनौँ। हामी आफूले जाँच्नुपर्छ, त्यही प्रतिफल पाउने हो। प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने कोही पनि नष्ट हुँदैन। जस्तै पापी, जस्तै हत्यारा, जस्तै व्याभिचारी, जस्तै डकैती, यस्तो अज्ञानी जस्तै होस् न, प्रभु यीशु ख्रिस्टलाई विश्वास गरिसकेपछि त्यो मान्छेको स्वर्गको निम्ति यात्रा सुरु भइसकेको हुन्छ। तर त्यहाँभन्दा उताको जीवन चाहिँ फेरि यीशु ख्रिस्टकै जीवन जिउनु पर्यो नि। फेरि पुरानो हिलोमा लडीबडी खेल्यो नुहाइदिएको सुँगुर जस्तो भने चाहिँ हुँदैन। तर जस्तै पापीले नि उद्धार मुक्ति पाउन सक्छ। प्रेरितको पुस्तक, मैले यो दोस्रो कोरिन्थी 5:10 को मैले भने यो कुरा। अब प्रेरितको पुस्तक 4:12 भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा कुनै नाउँ दिइएको छैन। येशू ख्रिस्ट मात्रै हो, उहाँलाई मात्रै दिनुभएको छ। र यो वचनहरू ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस्। तपाईहरूले थोरै समय बाइबलमा बिताउनुहोस्। यो अन्त्यको दिनमा हामीले केही न केही पाउनुपर्छ, प्रभुले राखिदिएको छ। र अब म प्रभु यीशु ख्रिस्टको बारेमा एकदम गहिराको कुराहरू अलिकति बताउन गइरहेको छु। त्यहाँदेखि म आमेन गर्नेछु। धैर्यपूर्वक सुनिदिनुहोस् र यो भर्सपदहरूलाई कोट गरेर राख्नुहोस् र मनन गर्नुहोस्। यहाँ धेरै मान्छेहरू अल्मलिएको हामी पाउन सक्छौँ। यो कुरा एकदम मानिसको जीवनमा महत्त्वपूर्ण छ है। यो कुरा चाहिँ हामीले एकदमै होसियार गरेर यो अन्तिमको खण्ड चाहिँ हाम्रो प्रभु यीशु ख्रिस्ट चाहिँ नि एउटा जेनेरेसनको लागि मात्रै आउनु भएको होइन, एउटा देशको लागि मात्रै पनि आउनु भएन, एउटा राष्ट्रको लागि मात्रै होइन, सारा संसारको मानिस जातिको निम्ति उहाँ मुक्तिदाता भएर आउनु भएको हामीलाई धेरै ठाउँमा लेखेको छ। प्रकाशको पुस्तकमा पनि पाउन सक्छौँ। 5:9 होला, त्यहाँ पाउन सक्छौँ। सारा मानिस जातिको निम्ति उहाँ आउनुभयो, एकजनाको लागि होइन। संसारमा जति पनि मानिसहरू पापी धर्मी जति छन् ती सबैको लागि उहाँ आउनुभयो। यहाँनिर प्रकाश 5:9 म अलिकति भन्छु। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरमपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। हालेलुया, छुटकारा दिनुभयो। उहाँ एकजनाको लागि होइन, एउटा मानिसको लागि होइन, सारा संसारको निम्ति उहाँ आउनुभयो। र म प्रभु यीशु ख्रिस्टको बारेमा अलिकति म भनेर आमेन गर्नेछु। किन त उहाँ
यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडिको पुस्तालाई पनि उहाँ मुक्ति उद्धार दिनका लागि जन्मिनु भएको। अनि हामी वर्तमानमा भइरहेको अनि अब नजन्मेको जति पनि मानिसहरू छ, अझै जन्मिनु बाँकी छ, तिनीहरूको लागि पनि प्रभु यीशु ख्रीष्ट संसारमा मुक्तिदाता भएर आउनु भएको। यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडिको पुस्ताको लागि पनि। यो कुरा कसले पत्याउन सक्छ? कसले बुझेको छ? कसले पत्याउन सक्छ? यो प्रभुको ठुल्ठुलो दासदासीहरूले धेरै बुझ्नु भएको होला, तर प्राय मानिसहरूले यो कुरा बुझ्दैन। अनि यो कुरा नबुझेकै कारण आज प्रभु यीशु ख्रीष्टलाई विरोध गरिरहेको हुन्छ। प्रभु यीशु ख्रीष्ट त उहाँ जन्मिनुभन्दा अगाडिको पुस्ताहरूलाई पनि मुक्ति उद्धार दिन आएको पो त। मूसाहरू, अब्राहमहरू, उता हवा र अदम नै किन नहोस्, उनीहरूलाई पनि मुक्ति उद्धारको खाँचो छ। तिनीहरूलाई पनि उद्धार मुक्ति दिनुभएको छ। यीशु ख्रीष्टले सुसमाचार सुनाउनु भएको छ। म यो खण्डहरू तपाईँहरूको माझमा भनेर पढिदिनेछु, तपाईँहरूले खोल्नु सक्नुहुन्छ। एफिसीको पुस्तक 4 अध्यायको म 9 पददेखि पढ्नेछु, समय छैन। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेर प्रभु यीशु ख्रीष्ट गाडिएर 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो अनि पृथ्वीको तल्लो भाग पनि उहाँ त्यतिखेर ओर्लिनु भएको रहेछ। यो कुरालाई म स्पष्ट पार्नको लागि अर्को खण्ड पनि पढ्नेछु। तपाईँहरूले पहिलो पत्रुस 4 अध्यायलाई नै निकाल्नुहोस्। 4 अध्यायलाई नै निकाल्नुहोस्। पहिलो पत्रुस 4 अध्यायको म 5 पदबाट पढिँदैछु। यहाँ यसरी लेखिएको छ, तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन् भनेर त्यो मृतकहरूलाई पनि प्रभु यीशु ख्रीष्टले चाहिँ सुसमाचार सुनाउनु भयो। आमेन। र हामी यो कुरालाई अझै स्पष्ट पार्नको लागि पहिलो पत्रुस 3 अध्यायको 18 पदलाई हामी पढ्नेछौँ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीका निम्ति मारिनु भएको थियो उहाँ, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेकाहरूलाई पनि प्रचार गर्नुभयो। मर्नुभयो, गाडिनुभयो, उहाँ आत्मामा जी उठ्नुभयो अनि त्यही आत्मामा उहाँ चाहिँ ती कैदमा परेको त्यो नुहाको पालामा जहाजबाट त्यो जल प्रलयमा मरेकाहरू होला, कति मरे त्यस्ता हजारौँ लाखौँ मान्छेहरू मरेर उनीहरू कष्टमा थियो, तिनीहरूलाई पनि सुसमाचार सुनाउनु प्रभु यीशु ख्रीष्ट धरतीको तल्लो भागमा पनि उत्रिनु भयो। अनि यसरी बाइबलमा वर्णन गरिएको छ। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ ती बितेका कुरालाई, वर्तमानको कुरालाई अनि भविष्यका कुरा सबै ती मानिसहरू जति पनि अब यो संसारमा प्रभु यीशु ख्रीष्टको त्यो सुरुको अन्त्य पुरा हुन्छ त्यतिखेर सबैको निम्ति आउनुभएको। यस कारणले बाइबललाई अध्ययन गर्नु एकदमै आवश्यक छ भनेर
हामीले बार बार भनेको कुरा चाहिँ यो हो, किनकि उहाँ सत्य र साँचो परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। अघि नै मैले भनेको छु सुरुमा नै, ईश्वरहरूको ईश्वर, परमेश्वरको परमेश्वर, राजाहरूको राजा भन्ने कुराहरू हामीहरू लेवीको पुस्तक, गन्तीको पुस्तक, व्यवस्था पुस्तकहरू, हामी यो प्रस्थानको पुस्तकमा सबै ठाउँ पाउँछौँ। यो राजाहरूको राजा, यशायाको पुस्तक, यिर्मियाको पुस्तकमा उहाँको धेरै पुस्तकहरूले वर्णन गरेको छ। उहाँ एक मात्रै परमेश्वर। अघि मैले यशाया 43 अध्यायलाई मैले भन्दै थिएँ, उहाँ मात्रै ईश्वरहरूको ईश्वर, परमेश्वरको परमेश्वर। उहाँभन्दा अगाडि कोही ईश्वर नै बनिएको थिएन, उहाँभन्दा पछाडि कोही ईश्वर नै हुनेवाला छैन। जो म हो, म नै मुक्तिदाता उद्धारकर्ता भनेर त्यहाँ परमेश्वरले आफैले बोल्नुभएको छ यशायाद्वारा। यो कुरालाई हामीले एकदमै ख्याल राख्नुपर्छ। र आज जतिजनाले यो वचनहरू सुन्नुभयो, यो कुरालाई म विशेष धन्यवाद दिन्छु। सबैजनाले धैर्यपूर्वक सुनिदिनु भयो र सम्पूर्णलाई परमेश्वरले आशिष गरेका हुन्। हामी सबैमा यसरी नै वचन सुन्ने समयहरू निरन्तर जुटिरहेको होस्। सबैजना हामी एकतामा रहन सकौँ, अगुवाई लिडरहरूको अधीनतामा रहेर हामीहरू सङ्गतिमा जुटिरहन सकेको होस्। म यो सन्देशहरू हजुरको माझमा राख्दै त्रिएक परमेश्वरको नाउँमा फेरि पनि भन्न चाहन्छु, जय मसीह।